सुर्खेतमा कालीगोठका व्यापारी कृष्ण हमाल मिनीको शंकास्पद मृत्यु भएको घटनालाई लिएर मृतकका आफन्तले सुब्बाकुना प्रहरी इन्चार्ज सय शेरसिंह धामी विरुद्ध किटानी जाहेरी दर्ता गर्न लागेका छन्। प्रहरीको कुटाईबाट हमालको मृत्यु भएको भन्दै आफन्तले उनीहरू विरुद्ध किटानी जाहेरी दर्ता गर्न लागेका हुन्। मृतकका आफन्तले प्रहरीको लावरवाहीले उनको मृत्यु भएको आरोप लगाएका छन्। शुक्रबार साँझ वीरेन्द्रनगर भित्रिने प्रवेशद्वार सुब्बाकुनामा हमाल सवार ट्रकलाई नियन्त्रणमा लिएर हमाललाई कुटपिट भएको र उनको मृत्यु भएको उनीहरूको आरोप छ। दर्शकबिन तपाईँहरू हेर्दै हुनुहुन्छ कर्णाली न्युज टिभी। सत्य तथ्य जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। यद्यपि आफन्त र प्रशासन बीच भने एक खालको सहमति भएर आन्दोलन स्थगित गरिएको छ। आइतबार जिल्ला प्रशासन कार्यालय सुर्खेत र हमालका आफन्त बीच भएको मौखिक सहमतिपछि मृतकका आफन्तहरूले आन्दोलन नगर्ने भएका हुन्। सुर्खेतका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालका अनुसार शनिबार बनाइएको चारजनाको छानबिन समितिमा प्रदेश अस्पतालका कार्यरत एकजना चिकित्सकलाई सदस्यका रूपमा थप गर्ने आफन्त र प्रशासन बीच सहमति भएको हो। सहायक प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद पाण्डेको संयोजकत्वमा जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी रामप्रसाद घरती मगर, अनुसन्धान अधिकृत गोपाल थापा र उच्च अदालत बार एसोसिएसन सुर्खेतका अध्यक्ष उत्तम प्रसाद आचार्य सदस्य रहेको छानबिन समिति गठन गरिएको थियो। उक्त समितिले 3 दिनभित्र छानबिन गरेर प्रतिवेदन प्रमुख जिल्ला अधिकारी समक्ष पेश गर्नुपर्नेलाई समय बढाएर 1 हप्ता पुर्याइएको प्रशासनले जनाएको छ। हिजो शनिबार र आज आइतबार उचित कारवाही सहित क्षतिपूर्तिको माग गरेर मृतकका आफन्तहरूले सुर्खेतमा गरेको विरोध प्रदर्शनको यो दृश्यहरू हेर्नुहोस्। No, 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 no,
दर्शकबिन तपाईँलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो? यी र यस्तै जानकारीका लागि कर्णाली न्युज टिभीलाई सब्स्क्राइब गरेर जोडिन नभुल्नुहोला। तपाईँका रचनात्मक सुझावको अपेक्षा गरेका छौँ। हाम्रो भेट अर्को भिडियो सामग्रीमा हुने नै छ। नमस्कार।